भगवान बुद्धको भिक्षुक संघमा उनकै दाई पर्ने देवदत्त पनि थिए भिक्षुककै रूपमा। नाताको हिसाबले दाई पर्ने देवदत्त। जस्ट इमेजिन, कल्पना गर्नुहोस्, दीक्षा लिएर पनि गुरु थापेर पनि त्यो पनि सम्यक सम्बुद्ध जो युग युगमा मात्र जन्मिन्छ। यहाँ बुद्ध र अरु इनलाइटेन्ड बिइङ्सहरुको वेद हामीले जानुपर्छ। यद्यपि सबै मुक्त पुरुषहरूलाई बुद्ध पुरुष नै भनिन्छ। बुद्धको मतलब जागृत। तर बौद्ध शास्त्र अनुसार अर्हत हुनु पनि इनलाइटेनमेन्ट हो र बुद्ध हुनु पनि इनलाइटेनमेन्ट हो। अर्हत र बुद्धमा अथवा नर्मल इनलाइटेनमेन्ट र बुद्धहुद बुद्धत्व त्यसमा फरक छ। त्यो फरक के त भने अर्हत जो कोही पनि हुन्छन्, इनलाइटेन्ड जो कोही पनि हुन सक्छन्, तर सम्यक सम्बुद्ध युग युगमा मात्रै जन्मिन्छ। किनकि सम्यक सम्बुद्ध हुनको लागि थुप्रै जन्मको बोधिचर्या अपनाउँदै बोधिसत्वको यात्रा गर्नुपर्ने हुन्छ। र बोधिसत्व भन्ने त्यो साधक हो जसले आफ्नो लागि इनलाइटेनमेन्टको लागि केही गर्दै गर्छ। फेरि पनि याद राख्नुहोस्, बोधिसत्व भन्ने त्यस्तो साधक जसले आफ्नो मुक्तिको लागि, आफ्नो इनलाइटेनमेन्टको लागि, आफ्नो बुद्धत्वको लागि साधना गर्दैन। साधना उनको अरूको लागि, अरूलाई मुक्त बनाउन, अरूलाई सेवा गर्न, अरूलाई उठाउन, जन्मौं जन्मसम्म अरूकै लागि मात्रै सेवा गर्छन्, अरू उत्थानको लागि। यस्तो क्रियालाई बोधिचर्या भनिन्छ। सामान्यतया साधकहरूले साधना गर्दा आफ्नै इनलाइटेनमेन्टको लागि, आफ्नै ट्रान्सफर्मेसनको लागि, आफ्नै मुक्तिको लागि गरिरहेका हुन्छ। तर बोधिसत्वले या बोधिचर्या अपनाउनेहरूले म तबसम्म मुक्त हुन्न जबसम्म अरू मुक्त हुँदैनन्। किनभने चाहिँ यस्तो कतिले त सुनेको पनि हुँदैन। यस्तो पनि हुन्छ र? किनकि मान्छेले घर छोड्छ, परिवार छोड्छ, संसार छोड्छ के का लागि भन्नाले मुक्तिको लागि, निर्वाणको लागि, इनलाइटेनमेन्टको लागि। तर यहाँ घर पनि छोड्छ, संसार पनि, परिवार पनि सबै छोड्छन् बोधि चर्या गर्नेहरूले। आवश्यक पर्यो भने ज्यानै पनि छोड्छन्, तर त्यो आफ्नो लागि हुँदैन। यही फरक छ सामान्य साधक र बोधिसत्वहरू। बोधिसत्वले धेरै जन्मसम्म साधना गर्दै अरूको लागि बाँच्दै, अरूको लागि मर्दै, अरूको लागि साधना गर्दै, अरूको लागि प्रार्थना गर्दै, अरूको लागि कामना गर्दै जन्मौं जन्म बिताइन्छ। त्यसपछि बल्ल गएर एक दिन उनको कन्सियसनेस, उनको चेतना त्यो बुद्धत्वको रूपमा प्रकट हुन्छ। सम्बुद्ध धरतीमा जन्मिन्छ। त्यो बेला अपवाद छोडेर उनको संगतमा आएका सबै अर्हत हुन्छन्, मुक्त हुन्छन्। अपवाद छोडेर, किनकि त्यसैको लागि साधना जन्मौदेखि गरेका हुन्छन्। अपवाद छोडेर बोधिचर्या, यसको साधना गर्दै पनि देवदत्त त मुक्त भएनन्। हत्यारा बन्ने, उल्टो हत्यारा बन्न खोजे।
अटेम्प्ट टु मर्डर भनिन्छ इङ्ग्लिसमा। अतः यो बोधिचर्या भनेको अर्कै, सामान्य साधकहरू भनेको अर्कै। याद राख्नुहोस्। अब प्रसङ्ग देवदत्तमै फर्कौं। देवदत्तले भगवान बुद्धलाई या आफ्ना गुरुलाई एकपल्ट होइन, दुईपल्ट होइन, तीनपल्ट होइन, उनले सकुन्जल मार्ने प्रयास गरे। हरेक पल्ट बुद्ध बच्दै रहे। 5 पल्ट अटेम्प्ट टु मर्डर मारिएको भए मर्डरै हुन्थ्यो, तर बुद्धको बुद्धत्वको कारणले गर्दा मार्न त सकेन, तर मार्ने प्रयास उनले छोडेन। अब कन्ट्राडिक्टरी कुरा, नबुझिने कुरा, विरोधाभासपूर्ण कुरा के हो त भने सम्यक सम्बुद्ध जन्मिनु भनेकै युग युगमा जन्मिने पुरुष हो। मुक्त पुरुष एउटा युगमा जति पनि जन्मिन्छ, जति पनि हुन्छन्, तर सम्यक सम्बुद्ध एउटा युगमा धेरै हुँदैन। त्यसकारण भगवान बुद्ध जसलाई भन्छौँ हामीले बुद्ध भन्ने त तथागत सिद्धार्थ गौतमलाई चाहिँ त भन्छौँ, तर गौतम सिद्धार्थ गौतम अगाडि पनि कति बुद्ध भए। जस्तै उदाहरणको लागि क्रकुछन्द बुद्ध इतिहासमा पढेकै हो, सिखी बुद्ध इतिहासमा पढेकै हो 8औं क्लासमा। विपस्वी बुद्ध, थुप्रै बुद्धहरू भए। त्यो युगमा जब बुद्ध जन्मिन्छ, त्यो बुद्ध जन्मिने काललाई बुद्धोत्पाद काल भनिन्छ। त्यसकारण के काल रे? बुद्धोत्पाद काल। किनकि त्यो बुद्ध जन्मिनु भनेकै उनको सानिध्यमा आउने अधिकांश मान्छे मुक्त हुनु। त्यसकारण इतिहासमा बुद्ध कालमा जति मान्छेहरू अर्हत भए, एउटा प्रवचनबाट हजारौं मान्छे अर्हत भएका थिए। एउटा प्रवचनबाट हजारौं मान्छे श्रोतापन्न भएका थिए। एउटा प्रवचनबाट सुन्न साथै ठाउँको ठाउँ नै मुक्त भएका। त्यस्तो घटना त दुर्लभ हुन्छन् धरती, दुर्लभ घटना। र सिद्धार्थ गौतम भन्दा अगाडि क्रकुछन्द बुद्धका कुरा गर्यौं हामीले, सिखी बुद्धका कुरा गर्यौं हामीले। त्यस्ता थुप्रै हजारौं बुद्ध पहिला पनि भइसके। र पछि अब आउने बुद्ध भनेको मैत्रेय बुद्धको रूपमा, सम्यक सम्बुद्धको रूपमा आउने कुरा पनि बुद्धकै वाणीबाट निश्चित कुरा हो। अबको कालमा जो सम्यक सम्बुद्ध जन्मिन्छ त्यसको नाम मैत्रेय रहन्छ। र मैत्रेय बुद्धको पहिचान के त उनको उपस्थितिमा मुक्तै हुनु, नत्र त्यो बुद्ध होइन। फेरि हो अर्हत इनलाइटेन्ड मान्छे त हिजो पनि थिए, आज पनि छन्, थुप्रै पनि होलान्, तर बुद्धोत्पाद काल भनेको कहिले कहिले मात्रै हुने काल। र बुद्धकै शब्दावलीमा भन्ने हो भने बुद्धको परिनिर्वाणको 5000 वर्षपछि अर्को सम्यक बुद्ध पैदा हुन्छ। त्यसो भनेको 2500 वर्ष त गइसक्यो। अब अर्को 2500 वर्षमा बल्ल यस्ता बुद्ध जन्मिन्छन् जसलाई सम्यक सम्बुद्ध भनिन्छ। यावत कुराहरू बुद्धिज्म भित्र भएको कुरा हो। तर यति हुँदा हुँदै पनि जसको उपस्थितिमा हजारौं मान्छे मुक्त हुन्छन्, यहाँ उनको शिष्य भएर पनि मुक्त भएन, आफ्नो ठाउँमा छ। हत्यारा भइदिए किन भइदिए? यो त सबैको जिज्ञासा कुरा हुन्छ। यो त सबै बुद्धका लाखौं शिष्यहरू उनकै जन्मकालमा थिए, उनीहरूलाई त झस्काइदिए। के हो यो? के हो यो? जसको सानिध्य मात्रैले पनि मान्छे शान्त होइन मुक्त हुने। शान्त त सबै गुरुको सानिध्यमा शान्त हुन्छन् शिष्यहरू, तर यहाँ त शान्तिको कुरा होइन, मुक्तिको कुरा छ। लेभल चेन्ज हुने कुरा छ। तर यो मान्छे, यो देवदत्त, यो त हत्यारा बन्यो। किनकि देवदत्तको उद्देश्य के थियो? बुद्धलाई सिद्ध्याउने र बुद्धको ठाउँमा पीठाधीश मठाधीश भएर बस्ने। उनको उद्देश्य त्यही थियो।
त्यसकारण बुद्धलाई सिद्ध्याउने कोसिस गर्दै रहे, सिद्ध्याउन त सकेनन्। तर एउटा काम जरुर गर्न सके उनले पनि, संघलाई, बुद्ध संघ जहाँ लाखौं मान्छे थिए टुक्रा पार्थे, राजनीतिको पार्टी टुक्रा गरे जस्तै। किन इमेजिन, त्यो बुद्ध कालमा त्यो पनि जसरी पार्टी विभाजन आजको रोग छ, त्यो रोग बुद्ध कालमा पनि थियो। अनि बुद्धका अनुयायीहरू लाखौं थिए नि, उनका अनुयायी पनि बने। किन इमेजिन, मान्छे भनेको त बहुत चिनि नसक्ने, बुझि नसक्ने प्राणी हो नि। किनकि मान्छेको मन भनेको त्यो जन्मौ लगाएर पनि बुझ्न नसकिने चिज हो, जन्मौ लगाएर पनि। किनकि चेन्ज भइरहन्छ, कसरी बुझ्ने, एउटै स्थिर भए पो बुझ्ने। आज एउटा हुन्छ, भोलि अर्को, कसरी चिन्ने? अब हामी यहाँ रोइलो रुन्छौँ, प्रिय तिमीलाई चिन्नै सकिन मैले, आई डोन्ट अन्डरस्ट्यान्ड यु, यु क्यान्ट। Nobody can understand anybody else. How you can understand the people who are not static? They are just the flux of the mind, flux of the thoughts, every time changing. That's why nobody can understand anybody else. कसैलाई बुझ्ने कोसिस गर्नुभयो भने तपाईँ जहिले पनि फेल हुन्छ। किन भन्नाले मान्छे बिहान एउटा मुडमा हुन्छ, त्यो अर्कै मान्छे आउँछ, त्यो दिउँसो अर्को मुडमा हुन्छ, अर्कै मान्छे आउँछ। मुडै चेन्ज भइरहेको। अझ सटिक भाषामा एक्सपेरिमेन्ट गर्ने हो भने यो नाकको पाल छ नि हाम्रो, 1 घण्टा जति एउटा नाकको पालबाट श्वास चल्छ, अर्को घण्टामा अर्को नाकको पालबाट श्वास चल्छ। अनि दायाँबाट श्वास चल्दा हाम्रो एक खालको मस्तिष्क एक्टिभेट भइरहेको हुन्छ, बायाँबाट चल्दा अर्कै। त्यसकारण 1-1.5 घण्टापछि एकजना मान्छेसँग बस्दा बस्दै अघि बहुत रमाइलो मान्छे, हेर्दा हेर्दै बोर लाग्छ। त्यस्तो अनुभव सबैलाई हुन्छ। किनकि उनलाई हेर्दा सुन्दा उसँग बस्दा सुरुमा चाहिँ एउटा नाकको पाल चलिरहेको थियो, 1 घण्टापछि अर्कै चलिसक्यो। अथवा यसको उल्टो पनि हुन्छ, सुरुमा साह्रै बोर लाग्ने मान्छे, साह्रै चाहिँ अल्छी लाग्ने मान्छे, अल्छी लाग्ने केटा, अल्छी लाग्ने केटी, कस्तो भइरहेको थियो, 1 घण्टापछि त सबै ठिक लाग्न थाल्छ। किनकि नाकको पाल चेन्ज हुन्छ क्या। त्यो पाल चेन्ज हुनासाथ नै मुड चेन्ज हुन्छ, मुड चेन्ज हुनासाथ अर्को मान्छे आइसक्छ। So you are not a person, you are a tongue. tongue भनेको भिड। हामी एउटा मान्छे होइन कि, हामी भित्र एउटा भिड छ, स्वाट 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 चेन्ज भइरहन्छ। त्यसकारण यु क्यानट अन्डरस्ट्यान्ड द माइन्ड। मान्छेलाई चिन्न नसक्नुको कारण त्यो। ओके, अब हामीले कुरा गरिरहेको त देवदत्तको। देवदत्त शिष्य त बुद्धकै हो नि, तर देवदत्तले उनीहरूलाई उस्काउँदा बुद्धको पक्ष लाग्नुपर्ने सम्यक सम्बुद्धको होइन र? सिम्पल भाषा त्यस्तो होइन हौ। तपाईले दुष्टै गर्न थाल्यो भने मान्छेभित्र एउटा इष्ट पनि हुन्छ, दुष्ट पनि हुन्छ। बुद्धलाई हेर्दा इष्ट हुने मान्छे देवदत्तलाई हेर्दा उसको दुष्टै चाहिँ सुरु हुन्छ, अनि दुष्टै भागले सपोर्ट गर्छ दुष्टहरूलाई। अहिले हामीलाई पनि आध्यात्मिक चिन्तन गरिरहनु भएको छ, बिहान बिहान अध्यात्मका कुरा सुनिरहेका छौँ हामीहरू। एकजनाले खुसुक्क आएर चाहिँ सिनेमाको कुरा या अर्कै कुनै कुरा, मनोरञ्जनका कुरा खुसुक्क कानमा लगाइदियो भने आज एक दिन चाहिँ प्रवचन छोडेर के भएर भन्ने कुरा कसैले लगाइदियो भने त खुरुको जाउँ। 100% इनलाइटेन नभएसम्म यो हालत हुन्छ होइन र? आज एउटा चाहिँ आज भोज पर्यो, यो पर्यो, त्यो पर्यो, बहाना छ नि हामीसँग। विभिन्न बहानामा हामीले छोडिदिन्छौँ। अझ पैसा आउने कुरा गर्नुहोस्, एक दिन होइन महिनौ छोड्दिन्छ। सक्यो। क्यान यु इमेजिन इट? आखिर हामी यहाँ त्यो पैसा आउने कुरासँग नजोडेर त बसेको हुन्छ नि। यो कुरा त प्रश्नै, कोरोना कालमा बहुत मान्छेहरू भिड थियो नि, किनकि पैसा आउने एउटै कुरा थिएन। सक्यो कुरा। अनि बहुत आध्यात्मिक देखायो रूप। अब कोरोना काल सक्यो, पैसा आउने द्वार खुल्यो। Imagine it. So you cannot trust anybody else. तपाईले कसैमाथि भरोसा कसरी गर्ने? किनकि मान्छे भनेको चेन्ज। यो गलत र ठिकको कुरा गरेको होइन, चेन्जको कुरा गरेको। त्यसैले प्रश्न त उठ्छ नि, बुद्ध जस्तो सम्यक सम्बुद्ध
जसको उपस्थितिमा मान्छे शान्त होइन मुक्त हुन्छ, यो भन्दा अद्भुत कुरा के हुन सक्छ? तर उनकै कालमा पनि उनकै शिष्य पनि भड्किन्छन्, देवदत्तको पछि लाग्दिन्छन्, राइट? त्यसपछि एक जमात भिक्षुकहरूलाई त बहुत गाह्रो भयो। अर्हत भएकाहरूलाई त केही फरक भएन, मुक्त भएकाहरूलाई त केही फरक भएन। मुक्त त एकैचोटि सबै हुने होइन। नभएकाहरू, मुक्तिको बाटोमा लागिरहेकाहरू, श्रद्धा भक्ति गरिरहेकाहरूलाई त बहुत छटपट भयो। ओहो, के हो यो? सम्यक सम्बुद्धको अगाडि पनि हजारौं भिक्षुहरू छुटेर गए, देवदत्तले मार्न खोजे, देवदत्त किन सुध्रेन? मान्छेलाई त अद्भुत लाग्दो थाल्यो। कोही त मुक्तै हुन्छन्, कोही देवदत्त त मुक्त हुनु होइन, हत्यारा हुन खोज्छ। के भयो? अनि बुद्ध कहाँ हात जोडेर, हे गौतम, हे तथागत, बुझि नसक्नु कुरा के भएको? हजुरको दाई देवदत्त, उनले सङ्घलाई भङ्ग गरिदियो, हजुरलाई मार्ने कोसिस गरिदियो। हजुरको साधनामा बसेकै हो, हजुरको प्रवचन सुनेकै हो, हजुरसँग दीक्षा लिएकै हो। यति हुँदा हुँदै पनि यस्तो नहुने कुरा भएकै हो। के भएको? किन हुन्छ यस्तो? हामी त बुझ्न सकेनौँ प्रभु, अब हजुर नै सम्झाइ बक्सियोस्। अनि बुद्धले आँखा बन्द गरेर ध्यान दृष्टि लगाएर सरर हेर्दै जान्छन्। अनि त्यसपछि मुसुक्क हाँसेर भन्छन्, हे भिक्षुकहरू, देवदत्तले मलाई यो मार्ने कोसिस गरेको तिम्रो आँखाले देखे त आजको कहानी हो। तर यो कुरा उनले थुप्रै जन्मदेखि यही कुरा गर्दै आयो। अनि बुद्धले जातक कथा भन्न थाले। फला जन्ममा म बोधिसत्व थिएँ, उनले त्यो बेला पनि मलाई यसरी मार्ने कोसिस गरेका थिए। त्योभन्दा अगाडिको जन्ममा म फला ठाउँमा फला घरमा जन्मेको थिएँ, त्यहाँ पनि उनले यसो गरेर मलाई मार्न कोसिस गरेका थिए। त्यसकारण उनको यो मार्ने कोसिस आजको होइन, जन्म अगाडिको। र म बच्दै आएको पनि आजको कुरा होइन, जन्म अगाडिको कुरा। त्यसकारण एकचोटि तपाईको जुन चित्त दशा छ नि, चित्तको अवस्था नेगेटिभ भयो भने तपाई मरेपछि यो नेगेटिभिटी समाप्त हुँदैन। तपाई अहिले कन्जुस भएर मर्नुभयो, कन्फ्युज्ड भएर मर्नुभयो, तपाई अहिले दुखी भएर मर्नुभयो भने यो कहानी मृत्युसँग समाप्त हुँदैन क्या? यो तपाईको मृत्यु पश्चात तपाई त्यही देशमा नजन्मिनु पनि सक्छ, त्यही आमा बाबा त हुने नै कुरा भएन, त्यही जातमा नजन्मन सक्छ, त्यही केटा त्यही केटी नहुनु पनि सक्छ। सबै कुरा फेरिन्छ नि, जात फेरिन्छ, देश फेरिन्छ, काल फेरिन्छ, सबै कुरा फेरिन्छ। तर सबै कुरा फेरिँदा पनि तिम्रो चित्त दशा फेरिँदैन। You continue the same program. जसरी हाम्रो मोबाइलमा हिजो हामी जुन चाहिँ थोत्रो मोबाइल लिएर हिँडिरहँदा, पैसा नहुँदा जुन हाम्रो प्रोग्राम हुन्थ्यो नि, लगभग त्यही प्रोग्राम हामीले अर्को एकदम आइफोन लिँदा पनि त्यही प्रोग्राम हेर्छौँ। मोबाइल पो फरक हुन्छ, प्रोग्राम हेर्ने बानी त त्यही हो। ओहो, आइफोन आयो भनेर राम्रो काम चाहिँ, राम्रो कुरा चाहिँ कहाँ खोज्छन् मान्छे? हिजो जे हेर्यौं, फोन चेन्ज हुन्छ तर बानी चेन्ज हुन्छ, होइन र? यस्तै यही कुरा। यसकारण ओशो रजनीशले एउटा कविता सुनाउनु भयो। यो कविता यहाँ बहुत सान्दर्भिक छ। न उनकी रीत नहीं, रीत भनेको उनको संस्कार, उनको बानी, उनको यो सन्दर्भमा देवदत्तको सम्झनुस्। न उनकी रीत नहीं, न मेरी प्रीत नहीं। उनको हत्या गर्ने रीत छ, त्यो पुरानै रीत हो। र मैले त्यस्तालाई पनि प्रेम गर्ने, त्यो हिजो पनि त्यही गरेको थिएँ, आज पनि त्यसकारण त उनलाई यहाँ आश्रममा स्थान छ। न उनकी रीत नहीं, न मेरी प्रीत नहीं। मेरो प्रीत पनि नयाँ होइन, हिजो पनि गरेको, आज पनि गर्ने, पछि पनि गर्ने।
र उनको यो रीत पनि नयाँ होइन, हिजो पनि त्यो हत्यारै हो, आज पनि हत्यारा हो र भोलि पनि ऊ त्यही गर्छ। न उनकी रीत नहीं न मेरी प्रीत नहीं, न उनकी हार नहीं न मेरी जीत नहीं, न उनकी हार नहीं न मेरी जीत नहीं। ऊ हिजो पनि हारेकै हो, नयाँ कुरा होइन, र आज पनि हारेकै हो र भोलि पनि हार्ने छ, यो पनि नयाँ कुरा होइन। र हिजो पनि मैले जितेकै हो, आज पनि जितिरहेको छु र भोलि पनि जित्ने नै छु। त्यसकारण न उनकी रीत नहीं न मेरी प्रीत नहीं, न उनकी हार नहीं न मेरी जीत नहीं। ऊ जहिले पनि हारि नै रह्यो, हारि नै रहनेछ जन्म जन्म, र म जन्म जन्म जिति नै रहेँ र अहिले पनि जितिरहेको छु र भोलि पनि जित्छु, किनकि मेरो जित्ने प्रोग्राम छ, उनको हार्ने प्रोग्राम छ। यही कुरालाई पतञ्जलिसँग जोडेर हेर्दा जाति देश काल विहितानाम अपि आन्तर्यम स्मृति संस्कारयो एक रूपत्वा। जाति फेरिन्छ, देश फेरिन्छ, जाति भनेको जीवन फेरिन्छ, देश फेरिन्छ, समय फेरिन्छ, सबै फेर्दा पनि यो स्मृति संस्कार जुन छ नि, उसको वासना स्मृति संस्कार त्यो एक रूपत्वात् एउटै रूपमा छ। त्यसकारण यो जिन्दगीमा हामी बहुत दुखी भएर, बहुत कन्फ्युज भएर, बहुत पीडित भएर बाँचिरहेका छौँ नि। हामीलाई लाग्छ यो सुध्रिन्छ, कहिले सुध्रिँदैन, यो यस्तै हालतमा मर्ने हो भने यही प्रोग्राम अर्को जन्ममा सर्ने, यस्तै हालतमा मर्ने हो भने यही प्रोग्राम अर्को जन्ममा सर्ने हो। त्यो बेला तपाईँको देश फरक हुन सक्छ, शरीर फरक त हुने नै भयो, आमा बाबा फरक त हुने नै भयो, सबै कुरा फरक हुन्छ, समय त फरक हुने नै भयो। तपाईँलाई लाग्छ नि आफ्नो कमजोरी, है तेरि मेरो कमजोरी त यो छ यो छ यो छ, बिस्तारै सुध्रेला। न, सुध्रिँदैन। यही तालमा बाँच्ने हो भने सुध्रिँदैन, यही तालमा बाँच्ने हो भने यो तपाईँको कमजोरी मृत्यु शैय्यासम्म पुग्छ, अनि मर्दाखेरि शरीर यहाँ फालिन्छ, त्यो कमजोरी उता सारिन्छ, शरीर मर्छ, यो कमजोरी, यो संस्कार, यो दुखी हुने मन, यो पीडित हुने मन, यो लोभी हुने मन, यो डराउने मन फेरि अर्कोमा सर्छ। फेरि त्यही पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयन। त्यही जननीको, आमाको जठर भनेको पेटमा फेरि जन्म लियो, फेरि गएको। तपाईँ डिप्रेसन भएर मर्नुहोस् त अर्को जन्ममा पनि डिप्रेसन, आत्महत्या गरेर मर्नुहोस् त अर्को जन्ममा पनि आत्महत्या। त्यो आत्महत्या गर्ने मान्छे देख्नु भएको छ तपाईँले? साह्रै जिन्दगी बोर भयो त्यसकारण आत्महत्या गरेँ, होइन। उनले जन्मदेखि गर्दै आएको, यही काम त गर्दै आएको, यही काम गर्दै मरे, अर्को जन्ममा उनले फेरि सुरु गरे। कुनै केटाले केटीलाई धोका दिन्छ भने यो पनि उनको जन्मको कहानी हुन सक्छ। त्यसकारण बिचरा हुन्छ आदत से मजबुर। सो फरगिव देम, उनीहरूलाई क्षमा दिनु। किन भन्नाले यो बानी उनीहरूको पुरानो क्या, जन्मको बानी। न उनकी रीत नहीं न मेरी प्रीत नहीं। प्रीत म प्यार गर्दै रहूं, किनकि मेरो प्यार गर्ने मेरो संस्कार छ, करुणा मेरो संस्कार हो। न उनकी रीत नहीं न मेरी प्रीत नहीं, न उनकी हार नहीं न मेरी जीत नहीं। त्यसकारण जिन्दगी जति भयो भयो, हिजो जे भयो भयो, बाँकी जिन्दगीमा कोही नदिने, यस्तो त यो संकल्प त लिनु। अब तपाईलाई यो प्रोग्रामबाट चेन्ज गर्ने भनेको संकल्प मात्रै छ। जसरी बाँच्यो अब बाँच्दिन भन्ने संकल्प छैन भने ठिकै छ यार, फिर मिलेंगे अर्को जन्म में।